दर्शकबिन नमस्कार, टुरिज्म टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी सिजन मिडियाले आयोजना गरेको मिस एयर होस्टेस 2017 विनर फर्स्ट रनर र सेकेन्ड रनरसँग छौँ। उहाँहरूले यस ब्युटी पेजेन्टबाट के आर्जन गर्नुभयो, के क्षमता वृद्धि भयो र भविष्यको योजना के छ, त्यो विषयमा आज हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूलाई स्वागत गरौँ टुरिज्म टिभीमा। सर्वप्रथम सबैजनालाई स्वागत छ र बधाई पनि छ सबैजनालाई। सर्वप्रथम म विनर रिना लिम्बूतर्फ जान चाहन्छु। मिस एयर होस्टेसको उपाधि आफूले प्राप्त गर्दा कस्तो अनुभव भएको छ तपाईँलाई? इट वाज लाइक मेरो फर्स्ट अचिभमेन्ट हो, अनि मेरो लाइफकै सबैभन्दा फर्स्ट अचिभमेन्ट भएकोले इट विल बी माई फेभरेट फर द लाइफ टाइम, इनफ्याक्ट थ्रु आउट द लाइफ टाइम। अनि म धेरै गर्व गरिरहेको छु, मभन्दा पनि धेरै गर्व मेरो मम ड्याड हुनुहुन्छ, अनि सबैले तारिफ गरिराख्नु भएको छ। इनफ्याक्ट जताबाट नै माया माया पाइरहेको छु। मलाई सानैदेखि यस्तै मोडलिङ टाइप, इनफ्याक्ट ब्युटीतिरै यस्तो केमा पार्टिसिपेट गर्नु मन थियो र धेरै कम समयमा आज मैले यत्रो ठुलो अचिभमेन्ट प्राप्त गरेको छु, त्यही नै सबैभन्दा ठुलो कुरा। म सिजुतिर जान चाहन्छु। मान्छे विनरै हुनु पाएदेखि मात्रै खुसी हुन्छन्, फर्स्ट राउन्ड हुँदा तपाईँलाई कस्तो अनुभव भएको छ? म चाहिँ त्यस्तोमा बिलिभ गर्दिनँ, यहाँसम्म आउनु नै मेरो अचिभमेन्ट, ग्रेट अचिभमेन्ट हो। विनर नै हुनुपर्छ भन्ने छैन। आज म फर्स्ट रनर अप भएर पनि यतिको प्राप्त गरेको छु, त्यसमा नै एकदम खुसी छु। तपाईँलाई यो क्षेत्रमा, यो मोडलिङ क्षेत्रमा आउँदाखेरि चाहिँ परिवारको सपोर्ट कस्तो छ? मोडलिङ क्षेत्र भनेको मैले पहिल्यैदेखि गरेर आएको हो, यसमा चाहिँ मेरो परिवारको सपोर्ट एकदम राम्रो छ। म अब मोनालिसातिर जान चाहन्छु। तपाईँको त नाम पनि गजबको छ, मान्छे पनि गजबको हुनुहुन्छ, ब्युटी प्यारजनतिर आइरहनु भएको छ। खासमा ब्युटी प्यारजन सौन्दर्य प्रतियोगितातिर तपाईँको आकर्षण चाहिँ किन, आकर्षण किन? मेरो यस क्षेत्रमा आउनुको कारण चाहिँ मेन चाहिँ एयर होस्टेसमै हो, होइन? अनि एयर होस्टेसको लागि अब यो मोडलिङ क्षेत्रभित्र पसिसकेपछि पछि हामीलाई जबको लागि पनि धेरै एयरलाइनहरूले हायर गर्न चाहन्छन्, त्यस कारणले म यो यस मोडलिङ क्षेत्रमा आएको हुँ। दर्शकबिन, हामी मोडलिङ क्षेत्रका सौन्दर्य प्रतियोगिताका तिनजना प्रतियोगी र विजेताहरूसँग छौँ। सिजन मिडियाले आयोजना गरेको मिस एयर होस्टेस 2017 35 कन्टेस्टेड हुनुहुन्थ्यो, त्यो मध्येमा विनर, फर्स्ट रनरअप र सेकेन्ड रनरअप हुनु आफूमा गौरवको कुरा हो र सौन्दर्य प्रतियोगिता मान्छेको व्यक्तित्व विकासको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। यो बिचमा हामी तिनजनासँग विविध विषयमा कुराकानी गरिरहेका छौँ। उहाँहरूको अनुभव साथसाथै उहाँहरूले सिक्नुभएको ज्ञानका विषयमा पनि हामीले यस कार्यक्रममा प्रश्न पार्ने प्रयास गर्नेछौँ। म विनरतर्फ जान चाहन्छु, रिवा लिम्बूतर्फ। तपाईँले यो सौन्दर्य प्रतियोगिताबाट आर्जन गरेको कुरा चाहिँ के जस्तो लाग्छ मुख्य कुरा? यो ब्युटी प्रेजेन्टबाट अचिभमेन्ट भनेको नै धेरै हाइलाइट हुन्छ, जताततै नाम हाइलाइट हुन्छ। इनफ्याक्ट इजिली हामीले अपर्च्युनिटिज पाउँछौँ, जता पनि अप्लाई गर्नुको लागि हामीलाई त्यस्तो प्रब्लम हुँदैन। इनफ्याक्ट अझै हामीले धेरै उयो पर्सनालिटीहरू डेभलप गर्नुपर्ने हुन्छ, त्यही साथसाथै गर्दै गएन अझ राम्रो हुन्छ। मेरो सबभन्दा ठुलो अचिभमेन्ट भनेको मेरो पर्सनालिटी डेभलपमेन्ट हो। जति म पहिला अरू मास्कको सामने बोल्न सक्दिनँ थिएँ, अहिले आएर मैले जति पनि सबैजनाको अगाडि यसरी बोल्न सकिरहेको छु, मेरो पर्सनालिटी डेभलपमेन्टले गर्दाखेरि हो। र अब मैले धेरै ठाउँमा अपर्च्युनिटिजहरू पाउँछ, यो पनि मेरो एउटा बिगेस्ट अपर्च्युनिटिज। लाइफको ड्रिम भनेकै यो रसेस भन्ने हो। अब मोनालिसाले चाहिँ के आर्जन गर्नुभयो, के अचिभ गर्नुभयो यो प्रतियोगितामा? मैले पहिला त म यो प्रेजेन्टमा आउनुभन्दा अगाडि मास स्पिकिङ गर्न सक्दिनँ थिएँ, है? अनि जब यो प्रेजेन्टमा आएँ त्यसपछि मैले आफ्नो फियरलाई कन्फिडेन्टमा चेन्ज गर्न सकेँ, पर्सनालिटी डेभलपमेन्ट भयो, प्लस धेरै कुराहरू सिक्न पाएँ जुन मैले पहिला सिकेको थिएन। म रिवातिर जान चाहन्छु। यस्तो ब्युटी पेजेन्टले गर्दाखेरि मान्छेको पर्सनालिटी डेभलपमेन्टमा कतिको सहयोग पुऱ्याउँदो रहेछ?
हजुर ब्युटी पर्सनले गर्दा नै मान्छेको पर्सनालिटी डेभलप हुन्छ किनकि हामीलाई एयर होस्टेसमा स्पेसली हामीलाई ग्रुमिङ हाम्रो ग्रुमिङ टेस्ट हुन्छ अनि जति मान्छेले वेल ग्रुम भएर हिँड्छन् उति उनीहरूको पर्सनालिटी हुन्छ हामीले सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ हाम्रो नेल पेन्टदेखि लिएर हाम्रो सबै कुरा लाइक इयररिङ्स अर्नामेन्ट सबै कुराको हामीले ध्यान दिनुपर्ने हुन्छ त्यसैले नै यस्तै यस्तै कुराले सबै कुरा मिलेपछि हाम्रो त्यसै पनि पर्सनालिटी राम्रो देखिन्छ बाहिरमा लाइफको प्लानिङ चाहिँ के छ तपाईँको मेरो प्लानिङ अब आज जहाँसम्म यहाँ आइपुगेको छु त्यहाँदेखि चाहिँ मैले पहिला सोचेको चाहिँ आइल्स गरेर फरेन फर्दर स्टडिजको लागि जान्छु भनेर तर अब मैले चाहिँ त्यो अलिक क्यान्सल नै गरेँ त्यो म ब्याकवर्डै राख्छु अनि म अहिले जुन मेरो अचिभमेन्ट छ म त्यतैतिरै फोकस गर्छु ब्युटी पेजेन्टको विनर भइसकेपछि बजारले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ एकदम रमाइलो भन्नाले नि चारैतिर हाइलाइट भएको जताततै मेरै नाम अनि आफै हुन्छ नि आफै अलिक हुर्किने टाइपको त होइन बट एक्साइटेड ओभर एक्साइटेड सबैलाई सुनाउँदै हेर मेरो नाम यहाँ आएको छ त्यहाँ आएको छ अनि सबैले पनि फोन गर्दै भन्नुहुन्छ आफन्तहरू रिलेटिभ साथी स्कुलको सबै मेरो जो जसले मलाई चिन्नुहुन्छ अनि त्यो सबै एकदम रमाइलो लाग्छ अब यो होस्टेल के फर्दर स्टडीको लागि आउट अफ कन्ट्रीतिर पनि सोच्नु भएको छ सोचेको थिएँ तर अब त्यो चाहिँ म अलिक त्यो ब्याकवर्डै राख्न चाहन्छु किनकि यो कुराले मलाई धेरै अपर्च्युनिटिज मिलेको छ र म यो अपर्च्युनिटिजलाई गुमाउन चाहन्न यो ग्रुमिङमा रहिरहँदाखेरि प्रेजेन्टको यो कम्पिटिसनको बिचमा एकदमै धेरै नै मिस गरेको आफूलाई यो कुरा चाहिँ मैले एकदम मिस गरेको छु है यो ब्युटी प्रेजेन्ट त अहिले रह्यो नै लाइफको धेरै पिरियडसम्म यसले हेल्प गर्छ त्यो बिचमा तपाईँहरूले एकदम मिस गरेको कुन कुरा चाहिँ इम्पोर्टेन्ट कुरा सिके जस्तो लाग्छ एज अ केही कुराहरू मिस गरिन्छ नि त फर्स्ट अफ अल म त के भन्न चाहन्छु भने मैले जुन दिनदेखि अप्लाई गरेँ त्यो दिन म एकदम साइलेन्ट टाइपको लाइक मलाई बोल्नु पनि अड लाग्थ्यो अनि सबै मलाई त्यहाँ लाग्थ्यो सबैभन्दा जुनियर कन्टेस्टेन्ट मात्रै म सबैलाई दिदी भन्थेँ अनि सबैले मलाई चाहिँ दिदी नभन हामीलाई यसो यसो भन्नुहुन्थ्यो बट इभन दो मलाई अड लाग्थ्यो म त्यसै पनि दिदी भन्थेँ अनि उहाँहरूले धेरै माया गर्नुहुन्थ्यो एप्रिसिएट गर्नुहुन्थ्यो कि तिम्रो एकदम राम्रो छ इङ्ग्लिस राम्रो छ तिम्रो बोल्ने टोन्सहरू उहाँहरूले कति जिस्काउनु पनि हुन्थ्यो तिमी नै विनर हुन्थ्यो भन्थ्यो र पनि म चाहिँ अब होइन त्यस्तो होइन त्यो त अब जजेसहरूको हातमा हुन्छ कसरी मैले आफूले आफूलाई म विनर हुन्छु भन्दै हिँडौँ भन्थेँ अनि सबैले माया गर्नुहुन्थ्यो इनफ्याक्ट म्याम सरहरू उहाँले पनि वेल ट्रिट गर्नुहुन्थ्यो आएकै दिन मलाई हाम्रो रिजना म्यामले मलाई उत्यो गोमा एयरलाइन्सको लागि अप्लाई गर्नुको लागि पठाइदिनु भयो म एकदम सक थिएँ लाइक म यहाँ मलाई त्यस्तो केही नलेज थिएन एयर होस्टेसको बारेमा होइन अनि भोलिपल्टै जुन दिन एडमिसन गर्न आएँ त्यही भोलिपल्ट मेरो इन्टरभ्यू इनफ्याक्ट म चाहिँ भित्रभित्र अलिक नर्भस पनि थिएँ अनि मलाई लागि पनि रहेको थियो के गर्नु खोज्नु भएको होला अब म चाहिँ मेरो एडमिसन पनि मजाले भएको छैन पेमेन्ट पनि भएको छैन डाइरेक्ट इन्टरभ्यू अनि आफूले आफूलाई यसै लक्की थान्थेँ अनि कस्तो वाउ लक्की अब एप्लाई पनि गर्नु परेन डाइरेक्ट इन्टरभ्यू अब मेरो यस्तो अपर्च्युनिटिज अनि त्यहाँदेखि मलाई अझै झन् उयो बढ्यो मेरो होइन अब प्यासन बढ्यो यो फिल्डमा अनि त्यसरी नै यस्तै प्यासन बिल्ड गर्दा गर्दै धेरै मेहनतले म आज विनर हुन पुगेको छु सबैभन्दा मिस गर्ने मान्छेको यो पिरियडमा ग्रुमिङको टाइमिङ ग्रुमिङको टाइममा मिस गर्ने एकजना मात्र हुनुहुन्न म एकजनालाई मात्र पोइन्ट आउट गर्न सक्दिनँ किनकि सबैले मलाई धेरै माया गर्नुभएको छ सबैजना धेरै हेल्पफुल हुनुहुन्छ इनफ्याक्ट उहाँहरूले मलाई धेरै कुरामा हेल्प गर्नुभयो रिबा यस्तो उस्तो म कति गल्ती पनि गर्थेँ लाइक क्लास मलाई टाइममा थाहा हुँदैन थियो अनि यस्तै अब मलाई त्यति त्यो सुजहरूको बारेमा कस्तो उयो गर्नुपर्ने ड्रेस कस्तो बनाएर आउनुपर्ने इनफ्याक्ट मलाई अझै पनि मेकअप गर्नु मजाले आउँदैन अनि मेकअप गर्नु पनि अब सबै साथीहरूले सिकाउँथ्यो यस्तो यस्तो अनि त्यस्तै रमाइलो हुन्छ सबैले कोही छैन एउटा पर्सनल पर्सनलाई चाहिँ म पोइन्ट आउट गर्न सक्दिनँ सबैभन्दा धेरै खुसी भएको मेरो मम ड्याड हो किनकि मैले अन द स्पट विनर हुने बित्तिकै डाटा अन गरेर मैले मेरो पापालाई फोन गरेको थिएँ अनि पापा गेस वाट भने होइन अनि उहाँले आई नो अलरेडी भन्नुभयो क्या पापाले अनि हाउ डु यु नो भने कि अनि तिम्रो गेस वाट भन्ने बित्तिकै म थाहा पाइहाल्छु तिम्रो स्वरले भन्नुभयो अनि मम्मी पापा सँगै हुनुहुन्थ्यो उहाँहरू रुनुभयो अनि मैले मेरो बाटोमा बेस्ट फ्रेन्ड दुईजना छन् सँगै बस्छौँ हामी उहाँलाई दुईजनालाई लिनु बोलाएँ दुईजना पनि रुँदै आइरहेको थियो चिच्याउँदै अनि बाटोमै हल्ला गर्दै थियो होइन अनि धेरै सबसे खुसी लागेको चाहिँ मलाई यति चारजना हो साथीहरूले कस्तो तरिकाले हेर्दो रहेछ पहिला कलेज एज क्लासमेटहरू पनि भेटिन्छ होला पछि उनीहरूले पनि न्युज सेयरिङ गर्दाखेरि त हेरिसक्यो होला
उनीहरूले चाहिँ कस्तो तरिकाले हेर्दो रहेछ एज अ एउटा प्रेजेन्टको विनर बनिसक्दाखेरि र एउटा नभन्दाखेरि उनीहरूको क्लासमेट भइसक्दा त उनीहरूलाई अवश्य पनि खुसी नै लाग्छ विनर भन्दा पछि उनीहरूले हेर्ने दृष्टिकोण भन्ने ओडिङहरू कस्तो हुँदो रहेछ. मेरो साथीहरू सबैले एप्रिसिएट गर्छ अनि उनीहरूले अगाडि नै भन्थ्यो कि हामीले भोट गरेको चाहिँ खेरो जानु दिनुहुन्न तिमी आफ्नो बेस्ट हुन्थ्यो. अनि कति कमेन्ट्स यस्तो पनि पाइयो कि नपत्याउने खोलाले बगायो एक चम्ची पानीमा डुबेर मर्नु पऱ्यो भन्दै कतिले त्यो यतिकै हाँस्दै उयो भन्यो त्यस्तो कमेन्ट्स पनि आयो. अनि सबै साथीहरूले वाह अब त सेलिब्रिटी भइस् होइन अनि हामीलाई एयरलाइन्समा फ्रीमा घुमाउनु यसो भन्दै अनि साथीहरूले एप्रिसिएट गर्थ्यो अनि जिस्काउँछ अब मिस एरोस्टेस भन्दै मान्छेहरूले खोज्छन् तर हाम्रो साथी भयो कति प्राउड फिल गर्छौँ भन्छ. अनि कलेजको टिचरहरू जसले मलाई हायर गर्नुभएको थियो स्टडिजको लागि उहाँहरूबाट पनि म्यासेज आएको थियो कि रिबा लिम्बू इट वाज अनएक्सपेक्टेबल फ्रम यु अनि उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ. अनि प्रिन्सिपल सरले पनि फोन गर्नुभएको थियो हामीले न्युज हेऱ्यौँ यस्तो यस्तो भनेर सबै एकदम खुसी छ. अब यो चाहिँ फर्स्ट टाइम हो अनि फर्स्ट टाइम भएकाले कमेन्टलाई अझै त्यसलाई म केही गरेर देखाउँछु एक चम्ची पानीमा डुबेर यताउता भन्नेहरूलाई केही गरेर देखाउँछु भन्ने लाग्यो कि होइन त्यो कमेन्टहरू नर्मल हो भन्ने सोच्नु भएको छ कसरी लिनु. म चाहिँ त्यो कमेन्ट नर्मली नै दिन्छु किनकि यो भन्ने मान्छे चाहिँ मेरो एकदम मिल्ने साथी पनि हो हजुर होइन अनि उसँग त्यस्तो उयो त छैन मेरो लाइक क्लोजनेस त्यस्तो उयो हुँदैन त्यतिकै हाई हेलो हुन्छ अनि त्यस्तै उसले पनि त्यो यतिकै त्यो बिल्ला गर्ने टाइपले त भनेको होइन होला बट हि वाज एप्रिसिएटिङ मी इन अनदर वे अनि त्यही चाहिँ अलिक कस्तो अड पनि लागिरहेको थियो अनि एकदम खुसी पनि लागिरहेको थियो कि उसले एक्सपेक्ट नगरेको कुरा भयो ऊ त छक्क पऱ्यो नि त मलाई त्यस्तो देखेर त्यस्तै. लास्ट क्वेसन टप 7 सबैको लागि एउटै क्वेसन थियो अनि टप 13 चाहिँ मेरो क्वेसन चाहिँ किन चाहिँ एयरक्राफ्टमा क्याबिन क्रू चाहिन्छ भन्ने थियो त्यो क्वेसन. जहाँसम्म लाग्छ आन्सर त मजाले दिएँ बट नो बट ब्याक स्टेजमा एकदम हडबडाइरहेको थिएँ जब मेरो नाम लियो कि टप 13 मेरो खुट्टाहरू सिभरिङ भइरहेको थियो म यतिकै म स्माइल फेसमै दिइरहेको थिएँ होइन तर युनो बट इन्डोरमा चाहिँ एकदम नर्भस मेरो हार्ट बिटहरू त्यस्तो भइरहेको थियो म चाहिँ सक्दिनँ जस्तो लागेको थियो बट मैले कन्टिन्यू गर्दै गएँ त्यसरी नै म अपग्रेड हुँदै गएँ. आफूले ग्रुमिङमा थोरै क्लोजनेसमा गरेको त्यो प्र्याक्टिस र त्यो मासमा स्टेजमा गएर पर्फर्म गर्दाखेरि चाहिँ कस्तो के फरक रहेछ. हाम्रो जति पनि प्र्याक्टिस गर्दाखेरि चाहिँ अब आफ्नै फ्यामिली इन्भाइरोमेन्ट हुन्छ र अब मासमा गर्दाखेरि चाहिँ थुप्रै मान्छेहरू हुन्छ हामीलाई नर्भस भइरहेको हुन्छ क्लासमा जति पनि सिकाउँदा ए भयो अब बिग्रे पनि हुन्छ जस्तो लाग्छ. मासमा गएपछि अलिकति मिस्टेक हुँदाखेरि पनि हाम्रो त्यहाँ कमजोरी देखिन्छ सबैको अगाडि कमजोरी देखिन्छ हाम्रो जजहरूको अगाडि कमजोरी देखिन्छ त्यसमा मार्क्स कट हुनसक्छ त्यही हो डिफरेन्स. एउटा सौन्दर्य प्रतियोगिताको लागि मान्छे मात्रै सुन्दर बन्नुपर्ने रहेछ कि अरू पनि के चाहिँदो रहेछ. हाम्रो यो सौन्दर्य प्रतियोगिताको लागि मान्छे मात्र सुन्दर भएर चाहिँ हुने होइन रहेछ किनभने मान्छे सँगसँगै उसको पर्सनालिटी उसको ब्रेन विथ ब्युटी भन्छ नि त्यस्तै हो मान्छेसँगै अब उसको पर्सनालिटी पनि हुनुपर्छ साथसाथै उसलाई ट्यालेन्ट हुनुपर्छ त्यो मान्छे जस्तै अब हाम्रो लास्ट मिस नेपाल भएको थियो ज प्रायः सबैले नीति शाह ब्युटी छ भनेको थियो ब्युटी मात्र नहेर निकिता चन्दक पनि भएको थियो त्यसलाई हामीले हेरिकन मान्छेमा चाहिँ ब्युटी मात्र भएर हुँदैन ट्यालेन्ट पनि हुनुपर्छ. आफू जस्तै पनि भन्न खोज्छु र मभन्दा कोही बेटर छ भने म उहाँलाई कपी गर्न खोज्छु उहाँको स्पेसली लुक्सदेखि लिएर उहाँको पर्सनालिटीदेखि लिएर उहाँको इन्सपिरेसन दिने टाइपको जति पनि कुरा हुन्छ आफूभन्दा अरूबाट नै लिन खोज्छु र आफूमा पनि एउटा इन्सपिरेसन मान्छु. सबैभन्दा पहिला खुसी मेरो मामुलाई सेयर गरेँ किनभने मामु अगाडि होसिन्थ्यो र मेरो सँगसँगै साथीहरू पनि थियो त्यहाँ मामु पहिल्यै आइहाल्नु भयो अनि उहाँलाई नै सेयर गरेँ. आफूलाई चाहिँ कस्तो अनुभव भएको थियो त्यति बेला. एकदमै एक्साइटेड एकदम रमाइलो भएको थियो किनभने अब त्यत्रो साथीहरू थियो त्यत्रो साथीहरूमध्येमा अगाडि आएर क्राउन लाउनु पाउँदाखेरि आफूले आफूलाई एकदमै लक्की पनि थाहा नै र एकदम रमाइलो फिल भएको थियो.
मुनामिसतिर जाउँ, नामै गजबको छ, तपाईँलाई त मान्छे देखेपछि नै को रहेछ भनेर हेर्नको लागि पहिले आतुर हुन्थ्यो होला नि। पिक्चर्समा आउँदाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो तपाईँलाई? मेरो यो के भन्छ ब्युटी पेजेन्ट फर्स्ट टाइम हो है, अनि स्टेजमा आउँदा पनि सुरुमा त एकदमै मास देखेर एकदमै डर लाग्यो है। पछि त्यसपछि अनि हामीलाई क्लासमै सिकाइसक्यो, ट्रेनिङमै सिकाइसक्यो, त्यो यस्तो नर्भस फिल नहुनु, दे आर अल फ्रेन्ड्स होइन, अनि आफ्नै फ्यामिली जस्तै बिहेभ गर्नु, उनीहरूसँग डर नडराउनु भन्यो। त्यसपछि त्यो दिमागमा आइसकेपछि नर्भसनेस सबै किल भएर गयो। यो खुसी चाहिँ कसलाई सेयर गर्नुभयो पहिला? सबैभन्दा पहिला मेरो आन्टी आउनुभएको थियो है, आन्टीलाई त थाहा भयो होला। त्यसपछि मैले ममलाई कल गरेँ अनि ममलाई सेयर गरेँ। फ्यामिलीको सपोर्ट कस्तो छ? फ्यामिलीको सपोर्ट, यस, दे आर अलवेज सपोर्टिङ मी होइन, सानैदेखिको सबै कुरामा सपोर्ट गर्दै हुनुहुन्छ, र यहाँसम्म पनि फ्यामिलीको सपोर्ट एकदमै राम्रो छ। लाइफको प्लानिङ के बनाउनु भएको छ अहिले चाहिँ? लाइफको प्लानिङ मैले त त्यही एयर होस्टेज नै बन्छु भन्ने छु है, अनि त्यसमै लागिरहेको छु। पोइन्टमा भनिदिनुहोस्, यो प्रेजेन्टबाट एकदम तपाईँले सिकेको कुरा चाहिँ के के हो? सिकेको कुरा त फर्स्ट त मैले होइन मासँग फेस गर्न जानेको थिएन, त्यसमा पनि मेरो आफ्नो भित्र नर्भसनेसलाई अब कन्फिडेन्टमा मैले बदलेँ है। अनि त्यसपछि पर्सनालिटी डेभलपमेन्ट भयो, अनि अब यस्तै हुन्छ नि लाइक जजेस सामनेमा पनि कसरी बोल्ने सबै कुरा सिकेँ। द्याट्स अल। यता अब रेवती रिजाउँ, मिस एयर होस्टेज आफैमा कस्तो टाइटल जस्तो लाग्छ तपाईँलाई? मिस एयर होस्टेज टाइटल चाहिँ एउटा यस्तो टाइटल हो जसले चाहिँ हामीलाई लाइफसम्म एउटा ट्याग दिन्छ, र मान्छेले पछिसम्म पनि चिन्छ, अनि हामीले धेरै अपर्च्युनिटिज पाउँछौँ यो टाइटलबाट, लाइक अरूलाई जज गर्नुपर्ने, अब स्पिचहरू दिनुपर्ने, अनि मान्छेहरूले अब त्यसै पनि चिनिरहेको हुन्छ, हाइलाइट भइरहेको हुन्छ, अनि यो टाइटलले अझै हामीलाई अपग्रेड गराउँछ। लाइक म कुनै कलेजमा एडमिसन लिनु गएँ भने उहाँहरूले मलाई एप्रिसिएट गर्नुहुन्छ, ओहो यो स्टुडेन्ट यसमा ट्यालेन्ट छ, यसलाई लिनुपर्छ होइन। त्यस्तै यो ट्यालेन्टको बेनिफिट्सहरू भयो, अनि यो टाइटलले गर्दा चाहिँ अब फरेनतिर गयो भने नि यसको केही प्लस पोइन्ट मिल्ने भन्ने चाहिँ एउटा म बिलिभ गर्छु। तपाईँ आफूलाई चाहिँ के फरक थिए र म विनर भएँ जस्तो लाग्छ? फरक त कस्तो भन्नु, मलाई अलिक कन्फिडेन्ट चाहिँ थियो लाइक म पनि केही हुन्छु भनेर, अनि विनरै हुन्छु भन्नेसम्म चाहिँ मेरो अलिक कन्फिडेन्ट थिएन। बट इभन दो म नर्भस हुँदै भए पनि म आफै त्यो उयो आन्सरहरू गर्दै गएँ, त्यसरी नै म विनर भएँ, अनि म इनफ्याक्ट धेरै खुसी छु। अनि अब यस्तै अपर्च्युनिटिजहरू आउँदै जान्छ, त्यही अपर्च्युनिटिजलाई होल्डिङ गर्दै गऱ्यो, टचअप रहिरह्यो त्यही अपर्च्युनिटिजहरूसँग, अनि यसलाई कसरी अझै अपग्रेड गराउनु, कसरी हाइलाइट गराउनु आफूले आफूलाई, त्यस्तै सिक्नु पऱ्यो होइन हजुर। अनि त्यसपछि मैले सोचेको थिएँ अब म ब्याचलर गर्छु बाहिर, तर त्यो चाहिँ मैले सल्लाह गरेँ फ्यामिलीमा, अनि त्यो म क्यान्सल गर्दैछु, अनि अब त्यस्तै एयरलाइन्सहरूतिर उयो गर्दै जाने हो, अप्लाई गर्दै। अप्लाई यो होस्टेजभन्दा पनि अरू कुन पेसामा चाहिँ अझै म लाग्न सक्छु जस्तो लाग्छ? त्यस्तो त मैले अहिलेसम्म सोचेको छुइनँ, बट यस्तै हेर्नुपर्दा अरू पेसाभन्दा पनि मलाई यस्तै पढाइमा धेरै इन्ट्रेस्ट थियो, पढाइ भन्नाले पनि मलाई बायोलोजी सब्जेक्टमा चाहिँ स्पेसली साइन्स स्टुडेन्ट भएर चाहिँ बायोलोजी सब्जेक्टमा इन्ट्रेस्ट थियो, अनि मलाई चाहिँ सानैदेखि एयर होस्टेसभन्दा पनि बायोलोजिस्ट हुने मेरो इच्छा थियो, बट अलिकति अब यो फिल्डमा आएपछि अपर्च्युनिटिजहरू धेरै भएर चाहिँ त्यो फिल्डलाई मैले ब्याकवर्डै राखेर। सोसियल मिडिया कतिको चलाउनुहुन्छ? सोसियल मिडिया चलाउनु त त्यस्तो 100% दिएर पनि होइन, बट टाइम टु टाइम अब फोन आफ्नै हातमा हुन्छ धेरै जस्तो, किनकि होस्टेलमा हाम्रो त्यस्तो उयो हुँदैन, अनि अब म्यासेज आयो भने हेरिन्छ, अब नचाहिँदो म्यासेज छ भने यत्तिकै सिन गरिँदैन, अनि इन्स्टाग्रामहरू त्यस्तै त्यस्तै फलोवर्सहरू जति बढ्यो त्यति खुसी लाग्छ। तपाईँ एउटा टाइटल प्राप्त गरिसक्नु भएको छ, पछि तपाईँलाई मोडलिङमा फिल्ममा कतैबाट अफर आउला, स्वीकार गर्नुहुन्छ के गर्नुहुन्छ? अफकोर्स आई हेभ टु थिङ्क फर द्याट, बिकज अब फर्स्ट अफ अल मैले आफ्नो प्यारेन्ट्सबाट सल्लाह लिनु पऱ्यो, किनकि मैले आफूले टाइटल पाएँ अब म जे पनि गर्न सक्छु भन्ने भएन, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले कस्तो सजेसन दिनुहुन्छ, त्यो हेरी हेरी चाहिँ म त्यो अपर्च्युनिटिजलाई होल्ड गर्न चाहन्छु। तपाईँ आफ्नै इन्ट्रेस्टले योर होस्टेज बन्नुभयो कि एज अ फ्यामिलीको सल्लाह, फ्यामिलीको इच्छाले बन्नुभयो? अनेस्टली भन्नुपर्दा त मलाई जब म क्लास टुवेल्भसम्म थिएँ मलाई एयर होस्टेसको बारेमा नट इभन 1% त्यस्तो केही थाहा थिएन, एन्ड अल अफ सडन टुवेल्भको रिजल्ट आयो, पास भएँ, अनि म चाहिँ फर्दर स्टडिजको लागि आइएल्स जोइन गर्नु चाहिँ काठमाडौँ आऊँ भन्ने सोचेको थिएँ, बट मेरो चाहिँ केमिस्ट्रीको मार्क्स अलिकति टू मार्क्सले नपुगेकोले गर्दा
त्यस्तै अनि अनि मलाई सजेसन आयो मेरो एउटा कजन आन्टी हुनुहुन्छ उहाँले चाहिँ उहाँ इन्टरनेसनल उयो एयर होस्टेस हुनुहुन्छ अनि उहाँले यो एकचोटि ट्राई गर केही पनि हुन्न भन्यो अनि साथीहरूबाट कुन राम्रो छ काठमाडौँभरिको चलेको एकाडेमी त्यस्तै त्यस्तै भएर चाहिँ मैले यही नेपाल एयर होस्टेस एकाडेमीबाट मैले अपर्च्युनिटिजहरू पाएँ अनि मलाई सजेसन यहीँबाट आएको थियो कि तिमी यही यही एकाडेमीबाटै अप्लाई गर भनेर अनि त्यसरी चाहिँ म यहाँसम्म आएको हुँ। अन्तमा छौँ हामी तिनजना लगभग एउटै कमन क्वेसन नै गर्छौँ होला तपाईँ तिनैजना भनिदिनुहोस् कि सौन्दर्य प्रतियोगिता चाहिँ किन आवश्यक छ मान्छेको लागि अनि योर होस्टेजमा लाग्न चाहनेहरूलाई चाहिँ तपाईँहरू चाहिँ के सुझाव दिनुहुन्छ स्पेसली यङ लेडिजहरूको लागि उनीहरू हुनुपर्ने चिज भनेको वेल ग्रुम हो अनि उनीहरूको पर्सनालिटी उनीहरूको पोजिसन बडी पोस्चरहरू सबै चाहिन्छ होइन अनि स्पेसली एयर होस्टेस भनेको सानोतिनो उयो होइन प्रोफाइल होइन इट वाज लाइक भेरी हाई प्रोफेसनल जब अनि एयर होस्टेस हुनको लागि अब जताभावी उयो गर्नु भएन सोसल मिडियामा जे पाइ त्यही त्यस्तो अब पोस्टहरू गर्नु भएन अनि त्यस्तै अब आफ्नो प्रोफाइल चाहिँ आफ्नो लिमिटेसन बााउन्ड्रिजहरू थाहा हुनु पऱ्यो लाइक मैले यो गर्दा ठिक हुन्छ त्यो गर्दा ठिक हुन्छ त्यस्तोहरू याद राख्नुपर्छ त्यो तपाईँले प्रतियोगिताको कुरा गर्नुभयो तपाईँको पेसा एयर होस्टेजलाई मान्छेले कसरी गौरव गर्ने यो पेसातिर आउनका लागि उनीहरूलाई कस्तो कस्तो अवस्था पार गरेर आउनुपर्छ त्यो समग्रमा भनिदिनुहोस् इन माई ओपिनियनमा चाहिँ के भन्न चाहन्छु भने यो जुन एयर होस्टेज फिल्ड छ नि यो चाहिँ इट्स नट नर्मल यसको लागि चाहिँ हामीले धेरै मेहनत चाहिन्छ जहाँसम्म टपमा पुग्नुको लागि अनि मेहनत चाहिन्छ भन्नाले ट्यालेन्टको धेरै हुनु पऱ्यो नट ओन्ली वेल ग्रुम राम्री मात्र भएर भएन उसको बोल्ने कतिको पोटेन्सियल छ उसको कस्तो उयो टाइपको उसको उयोहरू हुन्छ नि ओपिनियनहरू कस्तो कुरामा उसले कस्तो रिएक्सन गर्छ लाइक हाम एयर होस्टेसमा हुनुपर्ने चिज भनेकै आफूले आफूलाई काम डाउन गर्नुपर्छ जताभावी बोल्नु भएन रिसाउनु भएन होइन अनि किनकि त्यहाँ हामीले प्यासेन्जरहरू डिफ्रेन्ट टाइपको प्यासेन्जरहरू भेटिन्छौँ अनि उनीहरूसँग हामीले इन्टरेक्ट गर्नुको लागि अगाडिदेखि नै वेल प्रिपेयर हुनुपर्छ त्यो कुरामा सर्ट टेम्पर हुनु भएन फर्स्ट अफ अल अनि पर्सनालिटी हुनु पर्यो त्यस्तै यता हाम्रो सिर्जुलतिर जाउँ तपाईँले पनि क्वेसन त त्यही नै छ यो क्षेत्रमा आउन चाहनेहरूलाई तपाईँको सुझाव के छ फर्स्ट अफ अल आफूले आफूमा बिलिभ गर्नु पर्यो मान्छे मै हुँ भन्ने पनि भन्नु भएन आफूभन्दा अरूबाट इन्सपिरेसन लिएर आफ्नो कसरी राम्रो हुनसक्छ योभन्दा कसरी राम्रो गर्न सक्छु म आफ्नो पर्सनालिटीदेखि लिएर ग्रुमिङदेखि लिएर सबै कुरा आफूमा एउटा कन्फिडेन्ट बिल्डअप गरेर एउटा होस्टेसमा चाहिँ जान सकिन्छ भन्ने एउटा सोचाइ छ मेरो म चाहिँ यो भन्न चाहन्छु कि होइन ब्युटी प्रेजेन्टमा हामीले अब भाग लिइसकेपछि हामीलाई जुन एयर होस्टेसमा चाहिने पर्सनालिटी डेभलपमेन्ट ग्रुमिङ क्लासेस हुन्छ नि यो सबै ब्युटी प्रेजेन्टमा हुन्छ सर सो म सबै हाम्रो 10 पढ्दै गरेको प्लस टू दिँदै गरेको बहिनीहरूलाई भाइहरूलाई यही सल्लाह दिन चाहन्छु कि है यस्तो ब्युटी प्रेजेन्टमा होइन भाग लिँदाखेरि अनि लिइसकेपछि हाम्रो एयर होस्टेसको लागि चाहिँ एकदमै धेरै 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 महत्त्वपूर्ण हुन्छ होइन एयर होस्टेस बन्नलाई इम्पोर्टेन्ट छ यसले एयर होस्टेस बन्नलाई भन्न सहयोग धेरै नै सहयोग पुर्याउँछ अन्त्यमा मैले यो तपाईँहरूसँग कुरा गरिरहँदाखेरि सोध्न बिर्सेको र तपाईँहरूलाई भन्न मन लागेको कुरा के छ भने पालो पालो भन्नु होला पहिला रिभाबाटै सुरु गरौँ त्यस्तो भन्नु मन लागेको त केही छैन किनकि लाइक हजुरले जे सोध्नुभयो त्यसको आन्सर हामीले दियौँ अनि त्यस्तो छुटेको केही छैन बट अझै के भन्नु चाहन्छु भने एयर होस्टेस हुनको लागि चाहिँ हामी पङ्क्चुअलिटी हुनु पऱ्यो हामीलाई होइन अनि वी हेभ टु सेट प्रायोरिटिज हामीले सबै कुरामा प्रायोरिटिज राख्नु पऱ्यो आफ्नो पर्सनल लाइफदेखि लिएर आफ्नो जब लाइफमा लाइक वी सुड नट लेट द्याट थिङ गेट इन्डोल्स इन आवर प्रोफेसनल लाइफ त्यो कुराहरू हामीले मेन्टेन गर्नु पऱ्यो यही भन्नु छुटेको थियो म यति भन्न चाहन्छु लास्टली म चाहिँ के भन्न चाहन्छु भने मलाई आज यहाँ जहाँसम्म फर्स्ट रनर अपको ताज लगाउन सक्सेस भएको छु त्यसको लागि चाहिँ म सिजन मिडियालाई थ्याङ्क यू गर्न चाहन्छु र मलाई यसमा भाग लिन मलाई इन्सिस्ट गर्नुभएको नेपाल एयर होस्टेस एकाडेमीलाई पनि म एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु र साथसाथै मेरो सपोर्ट गर्नुभएको सम्पूर्ण साथीभाइ र मेरो फ्यामिलीलाई पनि एकदम धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा म सिजन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्लस मेरो साथीभाइहरू जसले मलाई सपोर्ट गर्यो भोटिङ गर्यो उनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु अनि मेरो फ्यामिलीलाई पनि थ्याङ्क यू
तर पनि तपाईँ टुरिज्म टिभी हेर्दै हुनुहुन्थ्यो, हामी मिस इयर होस्टेज 2017 जुन सिजन 4 हो र यसका विनर रिवा लिम्बू, त्यसै गरी शेरजु सिंह ठकुरी र मोनालिसा फाखिङसँग हामीले उहाँको त्यो अनुभव यो ग्रुमिङको समय र उहाँले सिक्नुभएको साथै इयर होस्टेजका विषयमा पनि थुप्रै कुराकानीहरू गऱ्यौँ। यस्तै यस्तै भिडियोहरूका लागि तपाईँ हाम्रो टेलिभिजन लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्।